वेलकम छ हजुर सबैजनालाई, जतिजनाले पनि भिडियो हेरेर बसिरहनु भएको छ है। हजुरहरू सबैजनालाई वेलकम गर्न चाहन्छु। र आज म चाहिँ बेङ्गलोरको नन्दी हिल्स भन्ने जग्गा जाँदैछु है। एकदमै अर्ली मर्निङ 4:30 मा निस्किरहेको छु म है। सो यति साह्रो जाडो थियो, एकदमै फ्रेस हावा, एकदमै चिसो हावा है, त्यसमा राइड गर्नु वाह यति मजा आइरहेको थियो। त्यही माथि साथीहरूसँग है, र मेरो साथीहरू चाहिँ सबैजना डबल थियो र म मात्रै सोलो थियो है। तर पनि सोलोमा पनि एकदमै त्यस्तो फिलै भएन कि म एक्लो छु भनेर है। सो एकदमै चिसो थियो अनि जाँदा हामीले एउटा जग्गामा रोक्यौँ है। त्यहाँनिर चाहिँ दोकानहरू थियो अनि त्यहाँनिर चाहिँ हामीले एकदमै चिसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चिया पिउनुको लागि चाहिँ हामी त्यहाँनिर रोकेको थियौँ है। अनि फाइनली हामी पुग्यौँ नन्दी हिल्स है। सो नन्दी हिल्स पुगेर नन्दी हिल्समा झन् यति साह्रो फगी थियो, यति साह्रो क्राउड थियो है। वा यति साह्रो चिसो थियो, म त यति साह्रो इन्जोय गरेँ। साँच्चै मैले मेरो साथीलाई सोधेँ कतिको इन्जोय गर्दैछौ भने एकदम उहाँले पनि इन्जोय गरेको छ है। अनि हामीले टिकटहरू काटेर हामी गेटपट्टि लाग्यौँ है। गेटपट्टि छिरेर हामीले जस्तो गेटबाट छिर्यो अनि त्यस्तै हामीले त्यहाँनिर धेरै प्रकारको धेरै चिजहरू देख्यौँ है। सो यो लेफ्टमा देखिरहनु भएको तपाईँले जुन चाहिँ हामीले हिस्ट्रीतिर पढेको है, टिपु सुल्तान भन्ने पढेको नि है। सो त्यो टिपु सुल्तानको यो स्टोरीहरू रहेछ। तर यहाँ चाहिँ हामीलाई भित्र छिर्नु दिएन है, किनकि यो लक थियो। सो हामीलाई जानु पाएन अनि हामी यसरी जाँदैथ्यौँ। अनि जुन चाहिँ यो बाटो छ, यो बाटो चाहिँ तपाईँको एकदमै रोड एउटा तपाईँको उयो पनि छ, के भन्छ, सर्टकट बाटो पनि रहेछ। सो हामी चाहिँ एकदमै रोड गयो, जो चाहिँ पार्किङ एरियादेखि तपाईँको 10 to 5 मिनट्स लाग्दो रहेछ। एकदम छिटो हिँडेर जानुभयो भने तपाईँ 5 मिनट्समा पुग्नुहुँदो रहेछ। अनि अलिकति ढिलो बोलिँदै गयो भने चाहिँ तपाईँ 10 मिनटमा पुग्नुहुँदो रहेछ है। र हामी त्यसरी बोलिँदै गफ गर्दै गयौँ है। सो हामी 10-15 मिनटमा पुगेको थियौँ। अनि जस्तो 10-15 मिनट पुगेर हामी यो चाहिँ नजारा हो है, जुन चाहिँ नन्दी हिल्सको तपाईँको सनराइज हुने जग्गा। तर आज चाहिँ टोटल्ली एकदमै सबै फगीले गर्दाखेरि हामीलाई अलिकति प्रब्लम भयो। तर पनि हामीले एकदम वेदरलाई इन्जोय गऱ्यौँ, एकदमै मजा आयो। तपाईँहरू नि इफ तपाईँहरू बेङ्गलोरमा हुनुहुन्छ भने तपाईँले भिजिट गर्नुहोस् नन्दी हिल्स। इफ तपाईँहरू कहीँ पनि हुन्छ भने बेङ्गलोर आउनु भएको छ भने तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, आउनुहोस्। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ।